मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयताको कायम राखी ईमानदारीका साथ गर्नेछु। धन्यवाद। बधाई छ तपाईहरुलाई। टेन्डर जहिले पनि जनता कहाँ जाँदाखेरि काम कहिले हुन्छ भनेर सोद्धाखेरि हामीले यो काम टेन्डरमा गएको हुन्छ, टेन्डरमा गइरहेको छ, अब छिट्टै हुन्छ भनेर हामीले जनतालाई विश्वास दिलाएका हुन्छौँ। विश्वास कति दिन किन दिलाउने? यो निर्दोष जनताको आँखामा कति दिन छारो हाल्ने? यसलाई अब वैकल्पिक उपाय रोज्न बाध्य भइसकेको छ। के यो टेन्डर बाहेक अरू प्रक्रियाबाट हामीले काम गर्न सक्दैनौँ त? 6वटा बुँदामा 6वटा प्रस्तावमा हामीले छलफल गरेका छौँ र सबै उत्तिकै महत्त्वपूर्ण छन् र त्यसमध्ये पनि बजेटको अझ धेरै हामीले छलफल गरेका छौँ। टेन्डर जहिले पनि जनता कहाँ जाँदाखेरि काम कहिले हुन्छ भनेर सोद्धाखेरि हामीले यो काम टेन्डरमा गएको हुन्छ, टेन्डरमा गइरहेको छ, अब छिट्टै हुन्छ भनेर हामीले जनतालाई विश्वास दिलाएका हुन्छौँ। विश्वास कति दिन किन दिलाउने? यो निर्दोष जनताको आँखामा कति दिन छारो हाल्ने? यसलाई अब वैकल्पिक उपाय रोज्न बाध्य भइसकेको छ। के यो टेन्डर बाहेक अरू प्रक्रियाबाट हामीले काम गर्न सक्दैनौँ त? काठमाडौँ महानगरपालिका नगरसभाको यस बैठकलाई समेत मर्यादित, सम्मानित र व्यवस्थित रूपमा सञ्चालन गर्नको निम्ति यस बैठक कक्षका माथिल्ला 2वटा ढोका र तल रहेका दायाँ बायाँका 2वटा ढोकाहरू बन्द हुनेछन्, जहाँ नगर प्रहरी मित्रहरूले ती ढोकाहरू बन्द रहने व्यवस्था मिलाउनु भएको छ भने नगरसभाका सदस्यज्यूहरूलाई आकस्मिक रूपमा हल बाहिर निस्कनु पर्ने अवस्था परेछ भने सभाध्यक्षको अनुमतिले यो सभाकक्षसँगै रहेको ढोकाबाट बाहिर निस्कन सकिने बेहोरा पनि म निवेदन गर्न चाहन्छु। नगरसभाको बैठकमा नगरसभाका सदस्यज्यूहरूले पालना गर्नुपर्ने आचरण, बैठकमा पालना गर्नुपर्ने अन्य कुराहरू र सभामा छलफल गर्न नपाइने विषयहरू गाउँ, नगर, जिल्ला सभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 ले निर्दिष्ट गरे बमोजिम र यस अधिवेशनको पहिलो बैठकमा विस्तृत रूपमा वाचन गरी सम्मानित सभालाई जानकारी गराए बमोजिम नै हुने बेहोरा म निवेदन गर्न चाहन्छु। आजको बैठकमा 7वटा कार्यसूचीका विषयहरू रहेका छन्, जसमा पहिलो कार्यसूची अन्तर्गत नगरसभामा पेश भएको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम सम्बन्धमा छलफल गर्ने र पारित गर्ने रहेको छ। कार्यसूचीको क्रम सङ्ख्या 2 मा नगरसभामा पेश भएको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2079 सम्बन्धमा छलफल गर्ने र पारित गर्ने विषय रहेको छ। त्यसैगरी कार्यसूचीको क्रम सङ्ख्या 3 मा न्यायिक समितिका सदस्यहरूको शपथ ग्रहण सम्बन्धमा भन्ने विषय रहेको छ। त्यसैगरी कार्यसूचीको क्रम सङ्ख्या 4 मा लेखा समिति, विधायन समिति र विकास तथा सुशासन समिति गठन सम्बन्धी रहेको बेहोरा म निवेदन गर्न चाहन्छु। त्यसैगरी कार्यसूचीको क्रम सङ्ख्या 5 मा काठमाडौँ महानगरपालिका भवन मापदण्ड 2075 मा संशोधन सम्बन्धी प्रस्ताव रहेको छ। त्यसैगरी कार्यसूचीको क्रम सङ्ख्या 6 मा राजस्व पुनरावलोकन अध्ययन तथा सिफारिस समिति पुनर्गठन सम्बन्धी रहेको छ र अन्तिम तथा विविध अन्तर्गत कार्यसूची क्रम सङ्ख्या 7 मा विविध विषय रहेको बेहोरा यस सम्मानित बैठकलाई म निवेदन गर्न चाहन्छु। आजको बैठकका कार्यसूची सम्बन्धी विस्तृत बेहोरा मैले सम्मानित बैठकलाई निवेदन गरे पश्चात अब म बैठक सञ्चालनको निम्ति आजका यस बैठकका अध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहज्यूलाई बैठक सञ्चालनको निम्ति म सविनय निवेदन गर्न चाहन्छु। नमस्कार जुजुलाबा। काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा सञ्चारकर्मी साथीहरू सबैमा स्वागत गर्न चाहन्छु। कार्यसूचीको क्रम सङ्ख्या 1 मा रहेको नगरसभामा पेश भएको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को
बजेट तथा कार्यक्रम सम्बन्ध छलफल गर्ने र पारित गर्ने सम्बन्धमा काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम र काठमाडौँ महानगरपालिकाको विनियोजन विधेयक 2079 असार 10 गते नगरसभाको तेस्रो बैठकमा पेश भई छलफलको क्रममा रहेको छ। साथै बजेट तथा कार्यक्रमको विस्तृत विवरण पुस्तिका सभाको असार 22 गतेको 5औं बैठकमा वितरण समेत भइसकेको छ। आजको बैठकको कार्यसूची 1 र 2 मा रहेको उल्लेखित प्रस्तावहरू एक आपसमा अन्तर सम्बन्धित रहेकाले दुवै कार्यसूचीका सम्बन्धमा आजको बैठकमा छलफलमा भाग लिन इच्छुक नगरसभा सदस्यज्यूहरूले 5 मिनेटमा आफ्नो नाम दर्ता गराउनुहोला। धन्यवाद।
आदरणीय नगरसभा सदस्यज्यूहरू, नगरसभा सदस्य सृजना भेटवालज्यू वडा नम्बर 9 आफ्नो छलफलका कुराकानी 3 मिनेटमा राखिदिनु होला। धन्यवाद। काठमाडौँ महानगरपालिकाको 11औं गरिमामय सभाको 6औं बैठकको अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सबैमा मेरो हार्दिक न्यानो अभिवादन व्यक्त गर्न म चाहन्छु। आज यस 6औं बैठकमा केही कुरा राख्नुपर्ने भएको हुनाले मैले केही विषयहरूमा बुदागत रूपमा टिप्पणी गरेको छु। उक्त बुदाहरू नगरसभा सामु म पेश गर्न चाहन्छु। आर्थिक वर्ष 78-79 को वार्षिक बजेट पुस्तिकामा भएका केन्द्रीय योजनाहरू जसमा काम गर्न नभ्याएको यस्ता योजनाहरूलाई निरन्तरता दिनुहुन पनि म अनुरोध गर्दछु। जस्तै मेरो वडाको सन्दर्भमा भन्ने हो भने गौशाला पुरानो बानेश्वर फुटपाथ पुनर्निर्माण, पञ्चकुमारी प्रकाश सन्यास मार्गमा र सेल्समन्तक मार्ग, अरुणोदय मार्ग, कालीमाटी डोल सडक स्तरोन्नति गर्ने र ढल राख्ने, सिनामगलमा रहेको सार्वजनिक जग्गामा पार्क निर्माण गर्ने, राम मन्दिर मार्गमा ढल हाल्ने र सडक निर्माण गर्ने, पुरानो बानेश्वर 32 पुतलीमा रहेको ढुङ्गे धारालाई पुनर्निर्माण गर्ने, निरन्तरता दिन हुनको लागि यस नगरसभा सामु म यो निवेदन पेश गर्न चाहन्छु। यस्तै टेन्डरको विषयमा विगत 2074 सालमा हामी जनप्रतिनिधि भएर आएपछि 75 सालमा हामीले टेन्डरको लागि यहाँ नयाँ योजनाहरू हालेका थियौँ। नयाँ योजनाहरू हाल्दाखेरि यो अब टेन्डरमा जान्छ भन्ने कुरा थियो। टेन्डरमा जान्छ भन्दा भन्दै फेरि पनि हाम्रो कार्यकालले हामीले 4 वर्ष पुरा गरिसक्दा पनि त्यो टेन्डर भन्ने टेन्डरमा मात्र सीमित भयो। यो टेन्डरको विषयमा हामीले बुझ्न नसकेको हो कि हामीलाई बुझाउन नसकेको हो कि यसको उद्देश्य र यसको महत्त्वमाथि हामीले थाहा नपाएको हो कि जहिले पनि जनताका जाँदाखेरि यो काम कहिले हुन्छ? किन हामी त जनताको भावना बुझेर जनताको मतलाई सम्मान गरेर हामीले जनप्रतिनिधिहरूले समृद्ध महानगरको परिकल्पना बोकेर हामीहरू खाका तयार गर्न आएका छौँ। यसलाई सामान्य रूपमा लिनु हुँदैन। जहिले पनि एउटा कर्मचारीबाट अर्को कर्मचारी कहाँ जाँदाखेरि आज यो फाइल फलानाकामा छ, यो फाइल अर्को कर्मचारीकोमा छ, जहिले पनि फाइल वार्का पार मात्र गरिरहेको हुन्छ। हाम्रो अरू विकल्प छैन त? हामीले हाम्रा जनताहरूलाई के उत्तर दिने? भोलिका दिनमा पनि यस्ता गल्ती र यस्ता कमी कमजोरी नगर्न हुनको लागि पनि यहाँ म नगरसभा सामु यो निवेदन पेश गर्न चाहन्छु। र अर्को कुरा, ठुलो वडामा प्राविधिक 1 जना पठाएको छ, जसमा पनि त्यो प्राविधिकले एउटा वडामा मात्र नभएर त्यो प्राविधिक इन्जिनियरले 3टा वडासम्म धाउनु परेको छ। सेवाग्राहीहरू उहाँको कोठामा लाइनबन्द तरिकाले बसिसकेका हुन्छन्। इन्जिनियर साहेब आउनुभएको छैन भने प्रश्न हुन्छ। त्यतिखेर हामीले के उत्तर दिने? इन्जिनियरलाई सोद्धा आज मेरो 19 वडामा छ, आज मेरो फलाना वडामा छ। यसरी यत्रो ठुलो वडामा 1 जना प्राविधिक दिँदाखेरि कसरी महानगरको पूर्वाधार विकासको काम हुन्छ? वडाको पूर्वाधारको विकासको काम हुन्छ? अब यसलाई पनि अलिकति सिरियसली रूपमा वडा हेरेर एउटा वडामा एउटा इन्जिनियर मात्र एउटा थायी रूपले पठाइदिनु हुन पनि अनुरोध गर्दछु। त्यो इन्जिनियरले अरू ठाउँमा गएर काम गर्न चाहिँ नपाइने पनि गर्नु अनुरोध गर्दछु, जसले गर्दा हामीले पूर्वाधारको काम गर्न, अन्य काम गर्न हामीलाई सहज हुन्छ भन्ने विश्वास मैले लिएकी छु। र अर्को, समान तरिकाले वडाको किसिम हेरेर वडाको चाहना भन्दा पनि अति नै अत्यन्त आवश्यकता योजनाहरूलाई मध्यनजर राखेर समान तरिकाले अब आउने बजेटलाई विनियोजन गरिदिनु पनि म अनुरोध गर्दछु। जस्तै उदाहरणको लागि एउटा ठुलो वडाले 50 वटा योजना हालेको छ भने त्यो ठुलो योजना चाहिँ ठुलो वडामा चाहिँ 30 वटा 35 वटा 20 वटा 10 वटा योजना पर्ने, त्यही 50 वटा योजना हालेको अन्य ठुलो वडामा चाहिँ 2टा 3टा पनि पर्न नसक्ने, यस्तो यो अन्याय हुन्छ।
सबैले एउटै प्रतिबद्धता जनतामा गरेर आएको हुन्छ। त्यसैले ओडाको स्थिति हेरेर, ओडाको आकार हेरेर ठुलो ओडा, सानो ओडा र मझौला ओडा, त्यस्तो ओडालाई अत्यन्त इम्पोर्टेन्ट योजनालाई चाहिँ प्राथमिकता दिएर काम गर्न हुन पनि म अनुरोध गर्दछु। यस्तै फोहोर मैलाको विषयमा हिजोको दिनमा हामीले विभिन्न संस्थाहरूसँग सम्झौता गरेर, विभिन्न कम्पनीहरूसँग सम्झौता गरेर हामीले फोहोर मैलाको व्यवस्थापन गरेका थियौँ। भोलिका दिनमा यो फोहोर मैलालाई कसरी व्यवस्थापन गर्ने, फेरि पनि त्यही संस्थाहरूसँग हातेमालो गरेर काम गर्ने हो कि हिजोका दिनमा, हिजो 5 वर्षको अवधिमा त्यस्ता संस्थाहरूले कस्ता काम गरे, त्यस्ता संस्थाहरूको कामको लेखाजोखा हुनुपर्छ। अब हिजोको त्यो कामबाट महानगरवासीले कति राहत पाए, कति खुसी छन्, त्यो फोहोर 5 वर्षको अवधिमा कतिको व्यवस्थापन भयो। 5 वर्षदेखि आजको दिनसम्म पनि जनप्रतिनिधिहरू पूर्वाधारको कामभन्दा अन्य कामहरू भन्दा नि फोहोरकै काममा शिकार भएर बसेको छ। अब जबसम्म हामीले त्यही संस्थाहरूसँगै कोअर्डिनेसन गरेर काम गर्ने हो कि महानगरले आफ्नै प्रक्रियाबाट काम गर्ने हो, यसलाई तुरुन्त कार्यान्वयन गरेर अवस्थित भएको फोहोरहरूलाई व्यवस्थापन गर्न पनि म अनुरोध गर्दछु। यदि हामीले यस्तोमा ढिलाइ गर्ने हो भने अहिले महामारी फैलेको हैजा, टाइफाइड र जन्डिस जस्तो रोगहरूले मौलाउँदै जानेछ र हाम्रो महानगरलाई एउटा महामारीको रूपमा पनि लिनेछ भन्ने कुरा मैले यहाँ विश्वास पनि लिएको छु। साथसाथै म के भन्न चाहन्छु भने अब पनि हामीले फोहोरको व्यवस्थापन नगर्ने हो भने अबका महानगरवासीको अन्तिम विकल्प भनेकै वडा अध्यक्ष र वडा सदस्यको घरमा ल्याएर फोहोर फाल्छु भने यस्ता कुराहरू पनि आइसक्यो। वडामा घेराउबन्दी गर्छु भनिसक्यो। अब हामी वडा सदस्य, वडा अध्यक्षसँग हाम्रो के विकल्प छ त? यसको उत्तर पनि आज यस 11औं अधिवेशनमा हाम्रा यस महानगरका प्रमुखज्यूले र उपप्रमुखज्यूले हामीहरूलाई जवाफ दिनुपर्ने हुनेछ। हामीले त जनतालाई जवाफ दिनु पर्यो नि। भोलि बिहान हामीलाई सोच्छन् यो फोहोर कहिले उठ्छ, त्यतिखेर के जवाफ दिने? के कारणले फोहोर रोकेको हो? तपाईँहरूकै एक आपसमा कुरा नमिलेर हो कि सिस्टमको कारणले हो कि जहिले पनि एउटै मुद्दामा मात्र हामी अल्झिन पनि हुँदैन भन्दै यस गरिमामय नगरसभामा मलाई 2 शब्द राख्न दिनुभएकोमा यस महानगरका आजको यस बैठकको अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिँदै म तपाईँहरूको माझबाट बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यूहरू, कृपया आफ्नो कुराकानी 3 मिनटमै राखिदिनु हुन अनुरोध फेरि पनि गर्न चाहन्छु। नगरसभा सदस्य महेश नेपालीज्यूलाई आफ्नो कुरा राखिदिनु हुन अनुरोध गर्दछु। यस 11औं नगरसभाका सभाध्यक्ष महोदय, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारी प्रमुखज्यू, उपस्थित सम्पूर्ण कार्यकारी सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, पत्रकार मित्रहरू, कर्मचारी वृन्दहरूमा म अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जोजोलप्पा। यो अहिले 79-80 को वार्षिक बजेट तथा कार्यक्रमका सन्दर्भमा म केही कुरा राख्न गइरहेको छु र यहाँ भएको बजेट विनियोजन गरिएका सन्दर्भमा पनि केही कुराहरू राख्न गइरहेको छु। म आफ्ना कुराहरू मेरो विभाग अन्तर्गत परेका केही कुराहरूका सन्दर्भमा मात्र राख्न गइरहेको छु। म सामाजिक विकास विभागमा भएको कारणले गर्दाखेरि म यस सम्बन्धी कुनै पनि कुराहरू म राख्न गइरहेको छु। यत्रो कार्यक्रमहरू तयार भयो र दलित विद्यार्थी, दलित महिला तथा उपेक्षित उत्पीडित महिलाका सन्दर्भमा यस बजेटमा एक शब्द पनि उच्चारण नभएको कुरा म तपाईहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यी व्यक्तिहरू कि त राज्यबाट प्रताडित भएको अवस्थामा राज्यले ती व्यक्तिहरूलाई राज्यको मूल प्राधिकरणमा समाहित गर्न नसकिरहेको अवस्थामा महानगरपालिकाको यत्रो गरिमामय बजेटमा एक शब्द उच्चारण नभएको बजेट कारणले गर्दाखेरि म तपाईहरूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। उनीहरूका सिपमूलक तालिम सञ्चालन गर्नेदेखि लिएर आय आर्जनका कुराहरूदेखि लिएर छात्रवृत्तिका सवालमा र उनीहरूलाई खेलकुददेखि लिएर सबै क्षेत्रहरूमा समाहित गर्नका लागि बजेटको उचित विनियोजन गरियोस् भन्ने म तपाईहरूको हार्दिक विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
नेपाल खेलकुद सामाजिक विकास अन्तर्गत खेलकुदको सन्दर्भमा छुट्याएको बजेटका सन्दर्भमा म तपाईँहरूलाई केही कुरा चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। हामीले यहाँ सङ्घ संस्था नेपालको खेलकुदमा सङ्घ संस्थाहरू दर्ता भएका छन्। ती सङ्घ संस्थाहरू चाहिँ 180 भन्दा बढी छन् र 180 भन्दा बढी खेलकुद सङ्घ संस्थाहरूलाई बजेट चाहिँ छुट्याइएको छ 1 करोड रुपियाँ। 1 करोड रुपियाँले यो कुन कुन खेलकुद संस्थाहरूलाई वितरण गर्ने भनिएको हो, यस सन्दर्भमा केही प्रश्न पारिदिनु हुनका निमित्त म यस गरिमामय सदनमा हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सङ्घ संस्थाहरूका सन्दर्भमा खेलकुदको विकासका सन्दर्भमा हामीले धेरै कुराहरूको विकास गर्नुपर्ने अवस्था सिर्जना भएको छ। खेलकुदले रोजगारी सिर्जना गर्नेदेखि लिएर आर्थिक उपार्जनका क्रियाकलापहरू गर्नेदेखि लिएर शारीरिक रूपमा तन्दुरुस्तीका साथै मानसिक रूपमा पनि तन्दुरुस्ती प्रदान गर्ने हुनाका कारणले गर्दाखेरि खेलकुदलाई विशेष ग्राह्यताका साथ तपाईँले यस बजेटमा राख्नु भए तापनि कुनै खेलकुदमा कसरी विनियोजित गरिएको छ, कुनै खेलकुदमा कसरी विनियोजित गरिएको छ, यसको एउटा वैज्ञानिक आधार अथवा साइन्टिफिक रिजनहरू नभएको मैले प्रष्ट रूपमा देखेको छु। काठमाडौँ र महानगरपालिकाले सबै खेलकुदहरूलाई समानुपातिक रूपमा पैसाहरू बजेट विनियोजन गर्ने हो कि वितरण गर्ने हो कि कुनै सङ्घ संस्थालाई मात्रै वितरण गर्ने हो, यसलाई छुट्याइनुपर्छ भन्ने मलाई लाग्दछ। धेरैवटा खेलका सङ्घ संस्थाहरू झोलामा बोकेर हिँडिरहेको परिप्रेक्ष्यमा यहाँ कसरी चाहिँ यो 1 करोड रुपियाँ विनियोजन गरिएको छ, यो कसरी वितरण गरिन्छ, यस सन्दर्भमा तपाईँहरूले प्रश्न पारिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु। र खेलकुदहरू प्रतियोगिताहरू सञ्चालन गर्न 40 लाख रुपियाँ विनियोजित गर्नुभएको रहेछ। यो 40 लाख रुपियाँ विनियोजनले कुन खेलकुद सञ्चालन गर्न सकिन्छ र कतिवटा खेलकुदहरू प्रतियोगिताहरू सञ्चालन गर्न सकिन्छ, कुन खेलकुद सञ्चालन गर्ने हो भन्ने कुरो पनि प्रश्न पारिदिनु हुनका निमित्त म अनुरोध गर्न चाहन्छु। 40 लाखले खेलकुद प्रतियोगिताहरू 180वटा गेमहरू छन्, 180 भन्दा माथि गेमहरू छन्, यसलाई कुन कुन खेलहरूलाई प्राथमिकताका साथ सञ्चालन गर्ने भन्ने कुराको प्रायोरिटीमा राखिदिनु हुनका निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ स्पोर्ट्सका सन्दर्भमा यहाँ 1 करोड रुपियाँ विनियोजन गरिएको मैले पाएको छु र स्पोर्ट्सका सम्बन्धमा अहिले नयाँ आएको स्पोर्ट्स हो भन्ने मलाई लाग्दछ र गेमहरू चाहिँ घरमा बसेर कम्प्युटरमा खेलिने गेमहरू, ल्यापटप मोबाइलमा खेल्ने गेम जस्तो लाग्दछ र यस्ता गेमहरूका प्रोज एन्ड कन्सहरूको स्टडी नगरिकन एकैचोटि 1 करोड विनियोजन गर्दै गर्दाखेरि अरू गेमहरूलाई चाहिँ पछाडि पारिएको हो कि भन्ने मलाई भान भएको छ। यसका सन्दर्भमा पनि म तपाईँहरूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र प्रतियोगिताहरू सञ्चालन गर्दै गर्दाखेरि म चाहिँ एउटा कुरा के राख्न चाहन्छु भने मेट्रोपोलिटन गेम्सहरूको सञ्चालन गर्नका निमित्त म तपाईँहरूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसरी गेमहरू सञ्चालन गर्दै गर्दाखेरि प्रतियोगिताहरू गर्दै गर्दाखेरि एकैचोटि हामी राष्ट्रिय लेभलको प्रतियोगिताहरू सञ्चालन गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ र यसलाई चाहिँ उचित बजेटको व्यवस्था गरियोस् भन्ने मलाई लागेको छ र यी यावत कुराहरूलाई चाहिँ यहाँहरूले गम्भीरतापूर्वक सोचेर बजेटलाई फेरि एकचोटि संशोधन गरेर विनियोजन गरिदिनु हुनेछ भन्ने आशाका साथ तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद। नगरसभा सदस्य टेकराज अधिकारीज्यू, वडा नम्बर 9, आफ्नो कुरा 3 मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। यस नव अधिवेशनका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, नगर सभा सदस्यज्यूहरू, पत्रकार मित्रहरू र नगरपालिकाका विभागीय सम्पूर्ण प्रमुखज्यू लगायत अन्य कर्मचारी मित्रहरू, धेरै कुराहरू यो बजेटमा समेटिएको छ, गौरव पनि लागेको छ र त्यति हुँदाहुँदै पनि हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 9, इभन मेयर साहबको आफ्नै वडा, यसमा अलिकति पहिले आफ्नो घर बन्यो भने मात्रै अन्य कुराहरू बन्छ। मेयर साहबको आफ्नै वडा हामीलाई गौरव पनि लागेको छ। यस वडामा हामीलाई अलिअलि अन्याय पनि भएको छ। हामीले वडा भवन बनायौँ, त्यो वडा भवनको पनि अहिले यस कार्यमा यो बजेटमा वडा भवन बनेर बसेको 2 वर्ष भयो, त्यो पैसा दिएको रहेछ, यो यसमा पनि आइरहेको छ। यसो उसो गर्दा गर्दै यो सिलिङ अनुसार चाहिँ हाम्रो पहिले नै गएका कामहरू, गरिराखेका कामहरू नै मा सबै पैसा आयो, नयाँ योजना नै थप्न पाइएको छैन। सर्वप्रथम त हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट भएको ठाउँ, साइकल लेन
मेयर साहबकै घर छेउ त्यो साइकल लेन एउटा बनाउनुपर्छ। यसमा चाहिँ एउटा साइकल लेन बनाउनुपर्छ भन्ने माग गर्दछु। यस्तै नेपाल र भारतको वेङ्कटेश भगवान अथवा तिरुपति बालाजी भन्ने मन्दिर भारतमा छ अनि नेपालमा हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 9 32 पुतली छ। त्यो 32 पुतली वेङ्कटेश मन्दिर लगायत सूर्य विक्रम ग्यावाली मार्ग त्यो रिप्याचिङको अब सिलिङमा अस्ति हामीले पठाउन यहाँ सकिएन, 10 करोडसम्मको मात्रै पठाउनु भन्ने कुराहरू आएको थियो। अब त्यो सिलिङमा यो वेङ्कटेश मन्दिर अनि अर्को मानव धर्म सेवा भन्ने रिङ रोडमै जोडिएको छ। अन्तर्राष्ट्रिय समय ત્યારે विमानस्थलबाट आउँदाखेरि नै त्यो एकदम अगाडि लथालिङ्ग भएको छ। त्यो चाहिँ त्यहाँका त्यो भक्तजनहरूको के भनाइ छ भने मेयर साहबकोबाट तपाईँले माग चाहिँ राखिदिनुहोस् है, उहाँले पक्का गर्नुहुन्छ, युवा हुनुहुन्छ, जोस जागर छ, मेयर उपमेयर दुवैजना हुनुहुन्छ, यो गरिदिनु, यो चाहिँ कुरो उठाइदिनुहोस् है भन्ने खालका कुरा आएका थिए र यो कुरा उठाएको छु। र अर्को कुरा महत्त्वपूर्ण कुरा, हाम्रो काठमाडौँ महानगरपालिकामा धेरै पैसा छ भन्ने धेरै मान्छेहरूलाई थाहा छ, तर यहाँ कहाँ ऋण लिएर ऋणको ब्याज भुक्तानी भनेर भनिएको छ। अर्को हामीसँगै पैसा छ भने त्यो ऋण त तिर्दियौँ न, त्यो ब्याज किन तिरेर वर्षै पछि बसिरहने। यो विषयमा चाहिँ सबैजनाले यो हाम्रो धेरै अघि साथीहरूसँग पनि कुराकानी भयो र यो विषय राख्नुपर्छ भनेर सबै साथीहरूको माग अनुसार राखिएको छ। त्यो ब्याज भुक्तानी वर्षै पछि भन्दा नतिरी अर्काको पैसा चाहिँ हामी महानगरले ऋण लिएर ब्याज वर्षै पछि भन्दा यो ब्याजलाई तिरौँ। यो यही नगर परिषदले आफ्ना कुराहरू कुरालाई राखोस् भन्ने चाहन्छु। अर्को कुरा म अस्ति पनि भनेको थिएँ, रेड क्रस कर्मी भएकोले अस्ति मैले एउटा माग गरेको थिएँ, अघि हाम्रो नवीन दाइले भन्नु पनि भयो। यहाँ यो यदि यहाँ नगर परिषदमा प्रति पिण्ड रगत बराबर अथवा युवा क्लबहरू, सामाजिक संस्था, रेड क्रस जसले गरे पनि त्यो रक्त ब्लड ब्याङ्कको ऊ अनुसार 200 रुपियाँ दिने भनेर गर्नुभएको यो निर्णय हो। यदि हो भने धेरै धेरै स्वागत गर्न पनि चाहन्छु। र अन्य कुराहरू के छ भने यहाँ काठमाडौँ महानगरपालिका हामी त पशुपतिमा एकदमै दुर्व्यसनी गजाडीहरू लगायतका सबै मान्छेहरूको उसमा छौँ। त्यहाँ बेवारिसे मान्छेहरू त्यो सुधार गृहमा लानुपर्ने मान्छेहरू हुन्छन्। अब बिहान बेलुका जति बेलामा पनि घर परिवार एकदम गरिब परिवारका मान्छेहरू छन्। काठमाडौँ महानगरपालिकाले यहाँका स्थानीय मान्छेहरूलाई त्यस्ता दुर्व्यसनीहरूलाई सुधार गृहको मा चाहिँ व्यवस्थापन गरोस् भन्ने माग गर्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। धन्यवाद। नगरसभा सदस्य विनोद अछामीज्यू 3 मिनट समय दिएको छ। नमस्ते। काठमाडौँ महानगरपालिकाको 11औं अधिवेशनमा उपस्थित प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू तथा सम्पूर्ण सदस्यहरू र सञ्चारकर्मीहरूमा मेरो हार्दिक नमस्कार। मैले एउटा समस्या नै ल्याएको, दलितको विषयमा त अघि महेशजीले पनि कुरा उठाइसक्नु भएको छ, म त्यही सम्बन्धी नै कुरा राख्न गइरहेको छु। खास हाम्रो काम नपामा चाहिँ लगभग 2.5% चाहिँ दलित नै बस्दछन्, तर उनीहरूको लागि कुनै पनि कार्यक्रमहरू चाहिँ यहाँनिर नल्याएको देख्दा मलाई अचम्म लागिरहेको छ कि त्यही सम्बन्ध चाहिँ म कुरा गर्न खोजिरहेको हो। यिनीहरूको अब विभिन्न सिप कलाहरू हुन्छ, उनीहरूलाई पनि यसो अवलम्बन गरेर चाहिँ विभिन्न योजनाहरू ल्याएर उनीहरूको सिप कलालाई चाहिँ आधुनिकीकरण गरेर चाहिँ रोजगारीमा जोडिनको लागि चाहिँ विभिन्न कार्यक्रम गर्नको लागि बजेट छुट्याउनु जरुरी छ कि जस्तो लागेको भएर मैले त्यो कुरा राख्न चाहेँ। यति भन्दा मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद। नगरसभा सदस्य रचना सुनामज्यू, वडा नम्बर 9, आफ्नो कुरा राख्नुहुन 3 मिनट समय दिएको छ। 11औं अधिवेशनको प्रमुख अतिथि, प्रमुख अध्यक्षज्यू, उपाध्यक्षज्यू, नगरसभाका सदस्यज्यू तथा सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार तथा अभिवादन। मेरो कुरा खासै धेरै छैन, अब पूर्व वक्ता साथीहरूले राखिसक्नु भएको छ कतिपय कुराहरू। त्यो अघि को विषयमा कुरा राख्नु पर्दाखेरि चाहिँ सामाजिक विकास अन्तर्गत जुन महिला बालबालिका अपाङ्गता भएका का लागि भनेर छुट्याइएको जुन बजेटमा दलित भनी शब्द उच्चारण राखिएको रहन्छ, त्यो किन नराखिएको होला? त्यसले निरन्तरता पाओस्।
यो चाहिँ नि म तपाईहरूलाई यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। त्यो किताबमै लेखिएको छैन, जबकि संविधानमा सुरक्षित अधिकार भनेर तोकिसकेको छ कि महानगरले चाहिँ नि जुन शब्द चाहिँ नि हटाइयो त्यसपछि चाहिँ मेरो एकदम घोर आपत्ति छ। यो शब्दलाई कायम राखियोस्, किनभने म आफै स्वयं दलित महिलाको प्रतिनिधित्व गरेर महिला सदस्य भएर आइसकेपछि हामी जुन कार्यक्रमहरू गर्छौँ क्षमता अभिवृद्धि गर्ने महिला बालबालिकाहरूको लागि भनेर, त्यसमा कार्यक्रम गर्दाखेरि हामी ती महिला दिदीबहिनीहरूलाई पनि हामीले समेटेर कार्यक्रम गरिरहेका हुन्छौँ। त्यही भएर त्यो शब्द नहटाइयोस् कुनै पनि हालतमा, त्यसलाई कायम गरियोस्। अनि अर्को विषयमा भन्नुपर्दाखेरि चाहिँ नि जुन 12,000को विशेष भत्ता 75 वर्ष पुग्नुभएका वृद्ध मुवाबुवाहरूले हाम्रो महानगरले उच्च सम्मान गर्दै निरन्तरता दिइरहेको त्यो भत्तालाई चाहिँ कायम गरियोस्। कुनै पनि हालतमा काटिनु हुँदैन त्यो भत्ता, किनभने बुवा आमाको आशीर्वाद हामीले थाप्नु छ। हामीहरू प्रत्यक्ष सरकार ओडामा हुन्छौँ, ओडामा आउने बुवा आमा भोलि यो भत्ता काटिएर स्वास्थ्य विभाग स्वास्थ्य विधा अनुसार दिने भन्ने कुरा पनि राखेको छ। बिरामी भएको जुन औषधि उपचार गर्नको हिसाबले बिल पेश गरिएको खण्डमा मात्र पैसा दिने भन्ने त्यो मैले यो कुरा सुन्नमा आयो। त्यो कुनै पनि हालतमा गर्नु हुँदैन, किनभने 75 वर्ष कट्नुभएका वृद्ध मुवाबुवा भनेको हाम्रो पितृ समान, हाम्रो आदर भगवान जस्ता हुन्। उहाँहरूको भत्ता कुनै पनि हालतमा काट्नु हुँदैन, यसले निरन्तरता पाउनै पर्छ। हामीले भोलि मुख देखाउनु पर्छ ओडामा। हाम्रो त प्रत्यक्ष सरकार, हामीलाई त बुवा आमा लट्ठी टेक्दै आउनुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ, कति खुसी हुनुहुन्छ। हाम्रो लागि सधैँ विजयको कामना गर्ने ती बुवा आमाको भत्ता काटिनु हुँदैन, त्यसले निरन्तरता पाइरहनु पर्छ, यति भन्न चाहन्छु। अब अन्य कुरा त अब त्यही अस्ति धेरै लामो कुरा राखी, अब म धेरै कुनै राख्दिनँ। त्यही कुकुरहरूलाई व्यवस्थापन गर्ने, सुई लगाउने, भ्याक्सिनेट भनौँ न बच्चा नपाउने बन्ध्याकरण गर्ने र मरेका मृत कुकुर पशुपन्छीहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने, महानगरले स्वास्थ्य विभागसँग चाहिँ समन्वय गरेर यसको व्यवस्था छुट्टै हुनुपर्छ है। त्यो चाहिँ नि म भन्न चाहन्छु। स्ट्रिटमा रहेका जग्सहरू जसरी अब बेसहारा भनौँ न गरिब निमुखा बाटामा बस्नुभएका त्यो भनौँ न, म त्यस्तो नराम्रो शब्द त बोल्दिनँ, उहाँहरू बेसहाराहरूलाई जुन मानव सेवा धर्म आश्रमले संरक्षण गरे जस्तै त्यस्ता स्ट्रिट डगहरूलाई पनि एउटा छुट्टै व्यवस्था गरियोस् भन्ने चाहिँ नि कामना गर्न चाहन्छु। यो चाहिँ नि यसलाई चाहिँ नि उपप्रमुखले चाहिँ नि यसमा ध्यान आकर्षण गर्न पनि चाहन्छु। र सार्वजनिक जग्गा अन्य वडामा जस्तै 9मा पनि केही ठाउँमा अझै पनि छन्, ती सार्वजनिक जग्गाहरू चाहिँ संरक्षण गरियोस्, त्यसको व्यवस्था गरियोस्। खालि अब त्यसलाई पार्क भन्दा पनि पार्क त छँदैछन् ठाउँ ठाउँमा, तर हाम्रो मेन समस्या भनेको ट्राफिक जाम हुन्छ। अब त्यो बाइक मोटरहरू कसरी राख्ने त्यो व्यवस्था गर्नलाई चाहिँ नि सायद सार्वजनिक जग्गामा पनि सशुल्क पार्किङ एरिया गरेर पनि त्यसलाई चाहिँ नि केही न्यूनीकरण गर्न पनि सकिन्छ होला जस्तो लाग्छ। सडकमा केही हदसम्म भए पनि जुन गाडी बाइकहरू अव्यवस्थित तरिकाले राख्छन् त्यस्ता ठाउँहरू सार्वजनिक ठाउँमा सशुल्क पार्किङ एरिया भनेर हामीले के गरेर त्यसलाई व्यवस्थित गऱ्यौँ भने पनि कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई रोजगारी जस्तै पनि पाउनुहुन्छ त्यसबाट होइन। त्यसलाई पनि ध्यान आकर्षण, त्यसप्रति पनि हजुरहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यति भन्दै म आफ्नो भनाइ यही भन्दै गर्छु। धन्यवाद। धन्यवाद। नगरसभा सदस्य नवीन मैनालीज्यू, वडा नम्बर 4, 3 मिनट समय दिएको छ। धन्यवाद। यस नगरसभा 11औं अधिवेशनका 6औं बैठकका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्य सचिवज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, राष्ट्र सेवक कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, म नवीन मैनाली 4 नम्बर वडा सदस्य। मैले चाहिँ खास राख्न चाहेको कुरा, हामीले केन्द्रको बजेटमा ठुला योजनाहरू जुन पठाएका थियौँ त्यो चाहिँ खासै यहाँ प्रस्तुत भएको पाइनँ। यसको लागि चाहिँ मैले यहाँहरूलाई ध्यान आकर्षण गराउन चाहेँ। हाम्रा यी योजनाहरूलाई संशोधनसहित यहाँ प्रस्ताव हजुरहरूको यो बजेटमा समावेश गरिदिनु हुनको लागि विशेष अनुरोध गरेँ। यसै गरी बत्ती तथा CCTV क्यामेराको योजना केन्द्रबाट गर्ने भनिएको छ, त्यसको कार्यविधि के हो र यसको अत्याधिक माग भएको हुनाले यसलाई ठोस कार्यविधि बनाएर ठुला तथा साना वडाहरूमा यसका
समान वितरण त्यही अनुसारको वितरण प्रणाली होस् भन्ने मैले माग गर्न चाहेँ र समुचित ढङ्गबाट यसको वितरण होस्, किनभने धेरै माग यसको वडामा रहेको छ र ठुला वडाहरूमा हामीले सेवाग्राहीहरूलाई सेवा दिँदा कर्मचारीहरूको हामीलाई अलिकति अभाव भएको हामीले महसुस गरेका छौँ, विशेष गरी प्राविधिक कर्मचारीहरू। यसको लागि पनि यहाँले ठोस योजना राखिदिनु हुनलाई म विशेष अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। आदरणीय नगरसभा सदस्य रूपा नेपालीज्यू, वडा नम्बर 26, 3 मिनट समय दिएको छ। नमस्कार। काठमाडौँ नगरपालिका नगरका सभाका 11वटा अधिवेशनका प्रमुख अतिथिज्यू, प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, पत्रकारज्यूहरू, म 26वटा वडा सदस्य रूपा नेपालीको तर्फबाट म अर्थ त केही पनि ठिक छ, केही पनि भन्न चाहन्न, म केही माग्न नि चाहन्न। मेरो ठाउँमा चाहिँ कुकुरले टोकेर घर घरै मान्छे घाइते बनाएर वडा सदस्यको घरमा ल्याएर राखिदिन्छु, पिट्न नि आउँछु भन्छन्, कसैले पैसा तिर भन्छन्, कसैले के भन्छन्। मलाई त घरमा बस्न खानै दिएको छैन। घर घरै मान्छे घाइते बनाएर वडा सदस्यको घरमा ल्याएर राखिदिन्छु, पिट्न नि आउँछु भन्छन्, कसैले पैसा तिर भन्छन्, कसैले के भन्छन्। मलाई त घरमा बस्न खानै दिएको छैनन्। यसको बारेमा बोल्न चाहन्छु र अलिकति पार्किङको बारेमा बोल्न चाहन्छु। भन्दाखेरि असनदेखि लिएर गङ्गापु आवास क्षेत्रसम्म पार्किङको बारेमा 1 घन्टा राखेको 60 रुपियाँ लिन्छन्। अनि पार्किङको बारेमा उपप्रमुखज्यूले र प्रमुखजीले ध्यान पुर्याउनुहुन्छ भने मेरो आशा गर्दछु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद। आदरणीय नगरसभा सदस्य रसला तन्दुकारज्यू, वडा नम्बर 1, 3 मिनट समय दिएको छ। यस 11औं अधिवेशनका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सदस्य सचिवज्यू र वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र विभागीय प्रमुखज्यूहरूमा म रसला तन्दुकार, वडा नम्बर 1 को तर्फबाट न्यानो अभिवादन। विपद व्यवस्थापन अन्तर्गत महानगरपालिकाले चाहिँ दमकल खरिद भनेर चाहिँ लेखिएको रहेछ। तर महानगरपालिकामा चाहिँ हामीले यो के भन्छ भारी वर्षाका कारणले गर्दाखेरि हामीले जेट मेसिन मगाउँदाखेरि जेट मेसिन आधा घन्टा 1 घन्टा बस्ने र त्यो काम चाहिँ हामीले जुन एउटा अपेक्षा लिएर काम गरेका हुन्छौँ त्यो चाहिँ पुरा भएन। किन भन्दा जेट मेसिनले राम्रोसँग टाइमै दिन नसक्ने भएको हुनाले चाहिँ म महानगरपालिकामा यो अनुरोध गर्न चाहन्छु कि महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको 32 वडालाई हेरेर चाहिँ जेट मेसिन किनियोस्। यो मेरो एउटा अनुरोध। र दोस्रो कुरा, हाम्रो नेपालको एउटा इतिहास बोकेको बाल मन्दिरको बारेमा चाहिँ यो आर्थिक वर्षको बजेटमा कुनै पनि सम्बोधन गरिएको पाइएन। नेपालको 77 जिल्लाबाट आउने बालबच्चाहरू र प्रसुति गृहमा भर्खरै आमाले छोडेर गएका बच्चाहरू डाइरेक्ट त्यो बाल मन्दिरमा पुग्ने र त्यो बाल मन्दिरमा पालन पोषण हुने भइरहेको छ। र अहिले 2072 सालको भूकम्पमा छेदविच्छेद भएको बाल मन्दिर आज जीर्ण अवस्थामा छ र खोक्रो अवस्थामा छ। त्यो बाल मन्दिरको बारेमा आज यो बजेट पुस्तिकामा केही पनि समायोजन भएको देखिएन। र मेरो चाहना के छ भने हाम्रो एक वडाको त्यस्तो नमुना एउटा इतिहास बोकेको बाल मन्दिरको बारेमा बजेट नराखेको हुँदाखेरि चाहिँ त्यसमा पनि बजेट राखियोस् भन्न चाहन्छु। र एउटा लास्टमा अन्तमा म के भन्न चाहन्छु भने यहाँ कवि गायक मेरो पनि एकदम प्यारो गायक उहाँ है, उहाँको प्रतिमा शालिग बनाउने भनेर एउटा शीर्षक देखेँ मैले। त्यसमा चाहिँ म एउटा कविता पनि भन्न चाहन्छु। हुँदैन बिहान मिरमिर तारा झरेर नगए, बन्दैन देश 2-4 सपुत मरेर नगए। भुपी शेरचनले लेख्नु भएको यो कविता।
र हाम्रो नक्सालिएको वडामा चाहिँ भूपी मार्ग भनेर भूपी शेरचनको नाउँबाट चाहिँ भूपी मार्ग भनेर लेखिएको छ र नक्साल यस्तो एउटा वडा हो कि जहाँ एकदमै विकसित होइन राजदरबार छ, कविको नाउँबाट चाहिँ हाम्रो सडक छ भने नन्दीकेशर नक्सालिस नन्दीकेशर बगैँचा आज हामी चाहिँ नारायण चौरबाट चिन्छौँ। त्यहाँ चाहिँ भूपी शेरचनको शालिग राख्ने भनेर शिलान्यास समेत भइसकेको थियो र आज विगत वर्षमा त्यो शिलान्यास भएको थियो र जग्गा पनि छुट्याइएको थियो, तर आजसम्म पनि भूपी शेरचनको चाहिँ के भन्छ शालिग स्थापना हुन सकेको छैन। काठमाडौँ महानगरपालिकाको यो दायित्व होइन र म यो सदनबाट पनि भन्न चाहन्छु कि काठमाडौँ महानगरको पहलमा भूपी शेरचनको शालिग सो स्थानमा जुन स्थानमा चाहिँ शिलान्यास भएको हो त्यही स्थानमा चाहिँ राखियोस् भन्ने मेरो यो जोरदार माग हो। र यति भन्दै म नगर प्रमुख र उपप्रमुखज्यूलाई म एउटा अनुरोध पनि गर्न चाहन्छु र आज हाम्रो यो नक्साल भगवतीको दर्शन गरे लगत्तै चाहिँ 2 मिनटको दूरीमा हाम्रो बाल मन्दिर छ। आज जीर्ण अवस्थाको बाल मन्दिरको अवलोकनको लागि म मेयर साहब र उपमेयरज्यूलाई निमन्त्रणा गर्दै मेरो 2 शब्द यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते। धन्यवाद। आदरणीय नगरसभा सदस्य मैया लक्ष्मी अर्जुनज्यू, वडा नम्बर 15, 3 मिनट समय दिएको छ। नमस्कार। नगरसभा 11औं अधिवेशनका 6औं बैठकका प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यकारिणी सदस्यज्यू, 32वटै वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यू, कालीपरेका सदस्यहरू, कर्मचारी मित्रहरू र पत्रकार मित्रहरूमा सम्पूर्णमा काठमाडौँ महानगरपालिका 15 तर्फ मेरो व्यक्तिगततर्फ हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जुन हामी वडा समिति बसेर तपाईँलाई यो लिखित रूपमा हामीले पेश गरेको थियौँ, त्यो बुढाहरू छुटेको जस्तो लागेर मैले केही शब्दहरू बुढागत रूपमा हामीले यहाँ पेश गर्न चाहिँ एकदम महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले मैले यहाँ आज फेरि उठान गर्न चाहेँ। जस्तै हाम्रो यो स्वयम्भू किमडोल डाँडा जुन यो माथि धारामा पर्ने गर्छ, त्यहाँ चाहिँ विगतमा यो धारासम्म पानी पाइप पनि जाँदैन, केही पनि जान्छ। विगतमा एकदम धारा परेको हुनाले हामीले यो तल एउटा 54 सालदेखि नै एउटा सानो ट्याङ्कीहरू बोर्डिङ गरेर सामुदायिक रूपमा चाहिँ त्यो पानी चाहिँ माथि लगेर वितरण गरिरहेको छ। लगभग त्यहाँ 500-600 जनाको परिवार छ। त्यो त्यहाँ ट्याङ्की भएको ट्याङ्की आज हो कि भोलि हो त्यो जीर्ण भर्किने अवस्था भएको हुनाले त्यो ट्याङ्की बनाउनको लागि मैले सक्नुहुन्छ भने 1 करोड नभए 1 करोड 1.5 करोड जति त्यो पैसा विनियोजित गरिदिनुमा हार्दिक अनुरोध गर्छु। त्यस्तै एउटा अर्को हाम्रो अन्नपूर्ण चोक जुन हाम्रो नागार्जुनदेखि चाहिँ त्यो पानी पर्ने एकदम भिर पानी बगेर आएर त्यहाँ लगभग यो 1 तल्ला जति दुवान हुन्छ। त्यो हुँदाखेरि घरभित्रको मान्छे घरमै हुन्छ, बाहिरको मान्छे बाहिर हुन्छ, त्यो आउट जाउट गर्न सकिँदैन। त्यसको लागि ढलको व्यवस्था गर्नको लागि पनि त्यसको लागि पनि हामीले अनुमानित गरेको छौँ। त्यसको लागि 2 करोड बजेट छुट्याइदिनु हुन म हार्दिक अनुरोध गर्छु। र अर्को एउटा हाम्रो लखनठुटा योजना छ, हाम्रो 15 विष्णुमती लिङ रोडमा पर्छ। विगतमादेखि हामीले त्यसमा हामीले अलिअलि गरेर काम त सुरुवात गरेको छैन। विगतमा पनि 1.5 करोड बजेट परेको थियो। त्यही केन्द्र कार्यक्रमले के विभिन्न कारणले गर्दा काम रोकिएको छ। त्यसलाई पनि यसपालि त बजेट परेछ, 1 करोड राखिदिनु भएको छ र त्यसमा पनि यो बहुपक्षीय योजनामा समावेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र अर्को एउटा छ हाम्रो जुन यो विष्णुमती करिडोर एरियामा चाहिँ विगतमा पनि 13, 14, 15, 16 गरेर पुरा वडाहरू समावेश गरिएको छ र यसपालि त्यो वडाहरूमा चाहिँ 15 छुटेको जस्तो मलाई अनुभव भएर 15 वडा पनि समावेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मेरो सानो भनाइ यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद। धन्यवाद। आदरणीय नगरसभा सदस्य आसमान सङ्गतज्यू, 3 मिनट समय दिएको छ। 11औं अधिवेशनका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू, कार्यपालिकाका साथीहरू, विभागीय प्रमुखज्यूहरू र पत्रकार मित्रहरूमा म आसमान सङ्गतको तर्फबाट हार्दिक नमस्कार, जय नेपाल। म यो बजेटको सिलसिलामा मलाई अलिकति लागेको कुरा, यो ओडाहरूले आफूले बजेट प्रस्तुत गर्दाखेरि प्रस्तुत गरेको बजेटमा नपर्नु र प्रस्तुत नै नगरेको जुन पठाउँदै नपठाएको बजेट चाहिँ यो बजेटको किताबमा पर्नुको मुख्य कारण के हो, त्यो कारण चाहिँ यो सभालाई जानकारी गराउनु पर्छ जस्तो लाग्छ। र विभिन्न विभाग मार्फत आउने बजेटको कुराहरू छ, त्यो चाहिँ विभाग मार्फत आउनको लागि विभागले चाहिँ सबै वडा मार्फत वडाहरूको वडा अध्यक्षज्यूहरूको जुन निर्णय छ
त्यो निर्णय मार्फत नै आएर त्यो विभागले लिएर चाहिँ बजेटमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै मेरै वडाको कुरा गर्ने हो भने पशुपति मन्दिर परिसरमा खानेपानी तथा सरसफाइको लागि भनेर 4,42,44,000 रुपियाँ राखेको छ। त्यो 4 करोड रुपियाँ कहाँ लगानी गर्ने, केमा लगानी गर्ने, जुन पशुपति आफैले खर्च गर्न नसक्ने गरी पैसा छ, उसले आफैले खर्च गर्ने ठाउँ छ, त्यहाँ अरू कसैलाई काम गर्न दिइराखेको अवस्था देखिँदैन। त्यसको लागि त्यो बजेट कसले राख्यो त्यसको जानकारी पाउनको लागि पनि अनुरोध गरेँ। त्यसै गरी मैले राखेको अर्को नित्यनाथ भवन पुनर्निर्माण भनेर 2.5 करोड रुपियाँ चाहिँ माग गरेको थिएँ, अगाडिको 2 हराएछ, 50 लाख मात्र बाँकी रहेछ। त्यसलाई 2.5 करोड नै गरिदिनको लागि पनि मैले अनुरोध गरेँ। त्यसै गरी जयबागेश्वरीदेखि सिफलसम्म निस्किने बाटोमा पिच बाटोलाई उकाइ त्यो जीर्ण भइसकेको छ, उकाएर त्यहाँ चाहिँ ढुङ्गामा को बाटो चाहिँ बनाउने भनेर 3 करोड रुपियाँ पेश गरेको थिएँ, त्यो पनि हराएको हुनाले त्यसको लागि पनि त्यो बजेट समावेश गरिदिनको लागि अनुरोध गर्दै सबैको वडा मार्फत यो बाहिरबाट मान्छेले योजना राख्नुभन्दा पनि वडा मार्फत नै योजना राखिदिनको लागि पनि अनुरोध गर्दछु। यही कुरा भन्दै बिदा माग्दछु। धन्यवाद। नमस्कार। जय नेपाल। धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको 2079-80 को बजेट सम्बन्धमा छलफल, जिज्ञासा, सल्लाह सुझाव सम्बन्धी निकै राम्रा कुराहरू आएको छ विभिन्न सदस्यज्यूहरूबाट विभिन्न वार्डहरूका लागि। पहिल्यै समावेश भएको, योभन्दा अगाडिको अहिलेको चालु वर्षमा समावेश भएका बजेटहरू निरन्तरता दिने कुराहरू आएका छन्। टेन्डर सम्बन्धीका कुराहरू, टेन्डरका अरू कुन उपाय हुन सक्छन् त्योभन्दा बाहेक काम छिटो छरितो र सजिलो गर्न सकिने कुराहरू आएको छ। फोहोर मैला व्यवस्थापन सम्बन्धी कुराहरू आएको छ। फोहोर मैला व्यवस्थापन सम्बन्धी चाहिँ हाम्रो विशेष समिति पनि रहेको र फोहोर मैला व्यवस्थापन सम्बन्धी अध्ययन भइरहेको र अध्ययन अन्तिम चरणमा आइसकेको जानकारी दिन चाहन्छु। र यसै सम्बन्धी काठमाडौँ उपत्यकामा रहेका विभिन्न नगरपालिकाहरूसँग सहकार्य गर्नलाई आउँदो सोमबार छलफल पनि रहेको कुरा जानकारी दिन चाहन्छु। यस सम्बन्धी निकै गहन अध्ययन हुँदै गर्दाखेरि यस सम्बन्धी यसको सधैँका लागि पर्मानेन्टली सधैँका लागि यसको समाधानका लागि बजेट पनि छुट्याइएको कुरा जानकारी दिन चाहन्छु यही नगरसभामा। र विभिन्न शब्दावलीहरू छुटेको सम्बन्धमा हाम्रो सम्बन्धित विभाग प्रमुखलाई ती शब्दहरू पुनः राखिदिनु हुन म यही सभाबाट अनुरोध गर्न चाहन्छु। र खेलकुद सम्बन्धी छुट्याइएका बजेटहरूको जिज्ञासामा, खेलकुदमा चाहिँ एउटा खेलाडीलाई इन्टरनेसनल लेभलको खेलाडी बन्नलाई 12,000 घन्टा खेल्नुपर्ने हुँदाखेरि हामीले छुट्याएका बजेटहरू ग्राउन्ड अपग्रेडिङ सम्बन्धी छन्, फ्लड लाइट सम्बन्धी छन्। बच्चाहरूले खेल्दाखेरि स्कुलमा मात्रै खेलि नसकेर त्यसको लागि प्र्याक्टिस गर्नलाई विभिन्न ठाउँहरू चाहिने भएकाले त्यो खेलकुदका मैदानहरू, ग्राउन्डहरू अपग्रेडका सम्बन्धी बजेटहरू राखिएका छन्, जस सम्बन्धी विभिन्न खेलहरू, क्रिकेट, फुटबल, भलिबल, बास्केटबल सम्बन्धी विभिन्न खेलहरूका लागि उपयुक्त हुने गरी ग्राउन्ड लगायत फिल्डहरूको व्यवस्थाका लागि बजेटहरू छुट्याइएका छन्। ती शीर्षकमा चाहिँ खेलकुद भनेर राखिएको छ। र सँगसँगै ई स्पोर्टका कुरामा चाहिँ जानकारी दिन चाहन्छु यही नगरसभामा विश्वका 5 देखि 8 वटा टप ई स्पोर्टका टिमहरू नेपालमै छन्, जस सम्बन्धी जानकारी धेरै भएको छैन। र यो यस्तो खेलहरू आयोजना काठमाडौँ महानगरपालिकाले गर्न सकेमा विभिन्न देशका खेलाडीहरूलाई आमन्त्रित गरेर खेलकुद मात्रै नभएर काठमाडौँ महानगरपालिका लगायत हाम्रो देशको पर्यटन पनि प्रवर्धन गर्न सकिने, यसमा 1 रुपियाँ लगानी लाउँदाखेरि 100 रुपियाँको पर्यटन प्रवर्धन हुने गरी एउटा भिजन सोचेर त्यो राखिएको छ त्यसको प्रवर्धनका लागि। र वडा नम्बर 9 मा पनि धेरै कुरा आएको छ, मेयर साहबको वार्ड भनेर। म नगरसभामा जानकारी दिन चाहन्छु, मेयर साहबको वार्ड होइन, पुरै काठमाडौँ महानगरपालिका हो। हामीले सबै पुरै काठमाडौँ महानगरपालिकालाई सोच्नुपर्छ आफ्नो वार्डभन्दा पनि। र यस सम्बन्धी केही बजेट अपुग भएकोमा
यस सम्बन्धी केही बजेट कार्यक्रमहरू अपुग देखिएकोमा सम्बन्धित समिति विषयगत समितिहरू छन्। हाम्रा 12वटा विषयगत समितिहरू छन्। सम्बन्धित समितिका संयोजकहरूले पनि सहकार्य गरिदिनु होला र हजुरहरूको जुन जिज्ञासा, जुन कार्यक्रम नपरेको, बजेट नपरेको कुराहरू सम्बन्धित समितिलाई जानकारी दिनु भएमा यसको समाधान हुने देखिन्छ जस्तो लाग्छ मलाई। र रोजगारीका विषयमा धेरै कुराहरू छन्। रोजगारीका लागि चाहिँ हामीले बजेट छुट्याएका छौँ, जसमध्ये सिपमूलक तालिम दिने मात्रै नभएर त्यो तालिमको लागि त्यो तालिम लिइसके पछाडि त्यसमा उपयोग हुने मसिनरीहरू लगायत सिड मनी, बिउ मनी, रकमको समेत व्यवस्था गरिएको बजेटमा जानकारी दिन चाहन्छु। र सँगसँगै त्यो सिकिसकेर उत्पादन गरेको एउटा पदार्थ, र मेटेरियल अथवा केही भनौँ, त्यसलाई चाहिँ बजार व्यवस्थापन गर्नका लागि विभिन्न मार्टहरू जुन छन् काठमाडौँ महानगरपालिकामा, सो मार्टहरूसँग स्पेसको लागि पनि म्यानेजमेन्ट गर्ने गरी बजेट छुट्याइएको कुरा जानकारी दिन चाहन्छु। र वृद्ध भत्ता सम्बन्धी कुरा गर्नुभएको छ, ती कुराहरू राखिएका छन्। बाटोमा छाडा छोडिएका स्ट्रिट डग भनेर जुन टपिक उठाउनु भएको छ, यस सम्बन्धी चाहिँ अहिलेसम्म गर्दै आइएको भ्याक्सिनेसन कार्यक्रम, वन्ध्याकरण कार्यक्रमहरूलाई निरन्तरता दिएको कुरा जानकारी गर्न चाहन्छु। र एकदमै राम्रो कुरा आएको छ, दमकल सँगसँगै जेट मसिन पनि खरिद हुनुपर्ने कुरामा ती छुटफुट भएका कुराहरू बजेटमा संशोधन गरेर समावेश हुन सकिने कुराहरू समावेश हुनुपर्नेमा हाम्रो पनि मान्यता रहेको छ। र सँगसँगै बालमन्दिरको कुरा र भूपी शेरचनज्यूको शालीको कुराहरू, विभिन्न कुराहरू जति आएका छन् जुन चाहिँ संशोधन गर्न सकिने र एकदमै राम्रा सल्लाह भएको कुरा जानकारी दिन चाहन्छु। र ती सल्लाह सुझाव र सबै कुराहरूका लागि धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 1 मा रहेको काठमाडौँ महानगरपालिका आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रममाथिको छलफल समाप्त भएको र छलफलका क्रममा प्राप्त भएका उपयुक्त सुझावहरूलाई समेटी संशोधनसहित पारित गर्नुपर्ने भएकाले प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न र तटस्थ रहन चाहने सदस्यहरूले मत दिन्न भन्ने शब्दहरू सुनिने गरी उच्चारण गरिदिनु होला। अब म यो प्रस्तावलाई निर्णयार्थ पेश गर्दछु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भनिदिनु होला। हुन्न भन्ने सदस्यहरूले हुन्न भनिदिनु होला। मत दिन्न भन्ने सदस्यहरूले मत दिन्न भनिदिनु होला। प्रस्तुत प्रस्ताव गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 16 को उपदफा 2 बमोजिम निर्णयार्थ पेश हुँदा हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत भएकाले काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079 को बजेट तथा कार्यक्रम संशोधनसहित सर्वसम्मत पारित भएको घोषणा गर्दछु। प्रस्ताव नम्बर 2 मा रहेको आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 2 मा रहेको काठमाडौँ महानगरपालिकाको विनियोजन विधेयक 2079 माथिको छलफल समाप्त भएको प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ, प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न र तटस्थ बस्न चाहने सदस्यहरूले मत दिन्न भन्ने शब्दहरू सुनिने गरी उच्चारण गरिदिनु होला। अब म यो प्रस्तावको निर्णयार्थ पेश गर्न चाहन्छु। हुन्छ भन्ने सदस्यहरूले हुन्छ भनिदिनु होला। हुन्न भन्ने सदस्यहरूले हुन्न भनिदिनु होला। मत दिन्न भन्ने सदस्यहरूले मत दिन्न भनिदिनु होला। प्रस्तुत प्रस्ताव गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 16 को उपदफा 2 बमोजिम निर्णयार्थ पेश हुँदा हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत भएकाले काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2079 सर्वसम्मत पारित भएको घोषणा गर्दछु। कार्यसूचीको 3 मा रहेको न्यायिक समितिको निर्वाचन सदस्यहरूको शपथ ग्रहण गर्ने सम्बन्धमा आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 3 मा शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न निर्देशक वसन्त आचार्यलाई निर्देशन दिन्छु। धन्यवाद प्रमुखज्यू। प्रमुखज्यूको निर्देशानुसार
काठमाडौँ महानगरपालिका न्यायिक समितिको निर्वाचन सम्बन्धी कार्यक्रमको लागि यस सम्मानित नगरसभाको 11औं अधिवेशनको 5औं बैठकले न्यायिक समितिका सदस्यज्यूहरूको निर्वाचन कार्यक्रम सञ्चालनको लागि निर्वाचन अधिकृतको नियुक्ति गर्ने निर्णय भयो बमोजिम काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागका प्रमुख दीपक अधिकारी निर्वाचन अधिकृत नियुक्त हुनुभएको थियो र उहाँले यस सम्मानित सभाको निर्णय बमोजिम निर्वाचन कार्यक्रमहरू तयार गरी निर्वाचन कार्यक्रमलाई सार्वजनिक गरी यस नगरसभाका सम्मानित सदस्यज्यूहरूलाई जानकारी गराई आजै निर्वाचन सम्बन्धी कार्यक्रम सम्पन्न भएको छ। नेपालको संविधानको धारा 217 मा स्थानीय तह अन्तर्गत रहने स्थानीय विवादहरूको समाधान गर्न 3 सदस्यीय न्यायिक समितिको व्यवस्था गरिएको छ। 3 सदस्यको न्यायिक समितिमध्ये काठमाडौँ महानगरपालिकाका उपप्रमुख संयोजक रहने संवैधानिक व्यवस्था छ भने 2 जना सदस्यहरू नगरसभाका सदस्यज्यूहरूबाट निर्वाचित गर्नुपर्ने संवैधानिक व्यवस्था भए बमोजिम आजको निर्वाचन सम्बन्धी कार्यक्रममा 2 जना नगरसभाका सदस्यज्यूहरूको लागि उम्मेदवारी दर्ता गर्न निर्धारित समयभित्र 2 जना नगरसभाका सदस्यज्यूको मात्रै उम्मेदवारी दर्ता हुन गएकोले आवश्यक सङ्ख्याभन्दा बढी सदस्यहरूको उम्मेदवारी नपरेको कारण न्यायिक समितिका सदस्यहरूको जुन उम्मेदवारी परेको छ उहाँहरू निर्विरोध हुनुभएकोले निर्वाचन प्रक्रियाका अन्य चरणहरूमा प्रवेश गर्न नपरेको बेहोरा पनि यस सम्मानित सभालाई म निवेदन गर्न चाहन्छु। अब म यो शपथ ग्रहण गराउने कार्यक्रमतर्फ सम्मानित सभालाई अगाडि बढ्नको लागि म अनुमति चाहन्छु र सर्वप्रथम आजको यस न्यायिक समितिको सदस्यज्यूहरूको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्नु पूर्व 2वटा कार्यक्रम रहने बेहोरा निवेदन गर्न चाहन्छु। पहिलो कार्यक्रम निर्वाचन अधिकृतज्यूबाट निर्वाचित हुनुभएका सदस्यज्यूहरूलाई प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ भने दोस्रो चरणमा यस सभाका अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका प्रमुख ज्यूबाट शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। तसर्थ म निर्वाचित हुनुभएका सदस्यज्यूहरूलाई म सर्वप्रथम मञ्चमा आमन्त्रण गर्छु। निर्वाचित सदस्य हुनुहुन्छ श्री कुश ढकालज्यू। कुश ढकालज्यूलाई म मञ्चमा त्यसै गरी न्यायिक समितिका निर्वाचित अर्का सदस्य हुनुहुन्छ श्री आशा श्रेष्ठ रौनियारज्यू, उहाँलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। म अब न्यायिक समिति सदस्य निर्वाचन 2079 निर्वाचन अधिकृत दीपक अधिकारीज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यो प्रमाणपत्रमा उल्लेखित विवरण म यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। काठमाडौँ महानगरपालिका न्यायिक समिति सदस्य निर्वाचन 2079 प्रमाणपत्र नेपालको संविधानको धारा 217 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाबाट निर्वाचित हुने न्यायिक समितिको सदस्य पदमा तपाईँ श्री कुश ढकाल निर्वाचित भएको प्रमाणित गरी यो प्रमाणपत्र प्रदान गर्दछु। काठमाडौँ महानगरपालिका न्यायिक समितिको सदस्य पदमा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। दीपक अधिकारी निर्वाचन अधिकृत न्यायिक समिति सदस्य निर्वाचन 2079। अब म निर्वाचन अधिकृत दीपक अधिकारीज्यूलाई न्यायिक समिति सदस्यमा निर्वाचित हुनुभएका कुश ढकालज्यूलाई यो प्रमाणपत्र प्रदान गरिदिनु हुन म सादर निवेदन गर्न चाहन्छु। त्यसै गरी सोही बेहोरा उल्लेखित तर म न्यायिक समितिको सदस्य पदमा तपाईँ श्री आशा श्रेष्ठ रौनियारज्यू, नाम मात्रै फरक, अरू बेहोरा यथावत रहेको बेहोरा निवेदन गर्दै म निर्वाचन अधिकृत दीपक अधिकारीज्यूलाई
न्यायिक समिति सदस्य आशा श्रेष्ठ रौनियारज्यूलाई यो न्यायिक समिति सदस्य निर्वाचित हुनुभएको प्रमाणपत्र प्रदान गरिदिनु म सादर निवेदन गर्न चाहन्छु। धन्यवाद दीपक अधिकारीज्यू। अब शपथ ग्रहणको कार्यक्रमतर्फ अगाडि बढ्ने अनुमति चाहन्छु। शपथ ग्रहण कार्यक्रमको लागि शपथ ग्रहण गराउन हुनको लागि म काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहज्यूलाई सविनय निवेदन गर्न चाहन्छु र शपथ ग्रहण गरिदिनु हुनको लागि न्यायिक समितिका निर्वाचित सदस्यद्वय कुश ढकालज्यू र आशा श्रेष्ठ रौनियारज्यूलाई म निवेदन गर्न चाहन्छु। धन्यवाद। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु ईश्वर देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै काठमाडौँ महानगरपालिका न्यायिक समिति पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयताको कायम राखी इमानदारीका साथ गर्नेछु। धन्यवाद। बधाई छ तपाईहरुलाई। धन्यवाद प्रमुखज्यू। यस सभाका अध्यक्षज्यू, न्यायिक समिति सदस्य निर्वाचन 2079बाट निर्वाचित हुनुभएका सदस्यद्वय कुश ढकाल र आशा श्रेष्ठज्यूलाई हार्दिक हार्दिक बधाई छ, शुभकामना छ र यहाँहरूलाई सफल कार्यकालको शुभकामना छ। यहाँहरूलाई पनि बधाई छ र आजको यो निर्वाचन न्यायिक समिति निर्वाचनबाट निर्वाचित हुनुभएका सदस्यज्यूहरूको शपथ ग्रहण कार्यक्रम यही सम्पन्न भएको बेहोरा निवेदन गर्दै पुनः म बैठकका अध्यक्षज्यूलाई बैठक सञ्चालनको लागि सविनय निवेदन गर्न चाहन्छु। धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यूहरू, आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 3 न्यायिक समितिको निर्वाचित सदस्यहरूको शपथ ग्रहण कार्य सम्पन्न भएकाले निर्वाचित सदस्यद्वय श्री कुश ढकालज्यू र श्री आशा श्रेष्ठ रौनियारज्यूलाई नगरसभाको यो बैठक हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। आजको यो बैठकको क्रम सङ्ख्या 4 मा रहेको लेखा समिति, विधायन समिति र विकास तथा सुशासन समिति गठन गर्ने सम्बन्धमा 1 नम्बरमा लेखा समितिमा देहाय बमोजिमका नगर सदस्यहरूलाई चयन गर्न प्रस्ताव गर्दछु। संयोजक गायत्री पुडासैनी, वडा नम्बर 6, सदस्य रसेल श्रेष्ठज्यू, वडा नम्बर 20, सदस्य सुनिता तन्दुकारज्यू, वडा नम्बर 10, सदस्य हिरादेवी पोखरेलज्यू, वडा नम्बर 32, सदस्य शर्मिला परियारज्यू, वडा नम्बर 30, सदस्य सचिव सम्बन्धित विभागका विभागीय प्रमुखज्यू प्रस्ताव गर्न चाहन्छु। सदस्य सतीश तन्दुकारज्यू, वडा नम्बर 10,
प्रस्ताव गर्न चाहन्छु। दुईमा रहेको विधायन समितिमा देहाय बमोजिमका नगर सदस्यहरू चयन गर्न प्रस्ताव गर्दछु। संयोजक रूपा थापा, वडा नम्बर 7। सदस्य नानी हिरा डङ्गोलज्यू, वडा नम्बर 12। सदस्य प्रवेश श्रेष्ठज्यू, वडा नम्बर 26। सदस्य हुमादेवी आचार्यज्यू, वडा नम्बर 31। सदस्य पुष्प महर्जनज्यू, वडा नम्बर 16। सदस्य सचिव सम्बन्धित विभागका विभागीय प्रमुखज्यू। प्रस्ताव गर्न चाहन्छु। 3मा रहेको विकास तथा सुशासन समितिमा देहाय बमोजिमका नगर सदस्यहरूलाई चयन गर्न प्रस्ताव गर्दछु। संयोजक सृजना भेटवालज्यू, वडा नम्बर 9। सदस्य नुच्छेदेवी महर्जनज्यू, वडा नम्बर 21। सदस्य रेणु साईज्यू, वडा नम्बर 19। सदस्य जितेन्द्र खड्कीज्यू, वडा नम्बर 17। सदस्य अप्सरा खत्रीज्यू, वडा नम्बर 15। सदस्य सचिव सम्बन्धित विभागका विभागीय प्रमुखज्यू। प्रस्ताव गर्न चाहन्छु। प्रस्ताव नम्बर 4मा रहेको आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 4मा रहेको नगरसभा अन्तर्गतको लेखा समिति, विधायन समिति र विकास तथा सुशासन समितिमा संयोजक तथा सदस्यहरू प्रस्तावित हुनुभएको छ। उक्त समितिको गठन प्रस्तावलाई समर्थन गर्न तथा समितिहरूमा प्रस्तावित नगरसभाका सदस्यज्यूहरूलाई यो बैठकबाट बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद। आजको बैठकको कार्यसूची 5मा रहेको काठमाडौँ महानगरपालिका भवन मापदण्ड 2075मा संशोधन सम्बन्धमा हाल काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2075मा पार्किङ भवन सम्बन्धी अलग्गै मापदण्ड नतोकिएकाले काठमाडौँ पार्किङ व्यवस्थापनलाई सहज बनाउने उद्देश्यले उक्त मापदण्डको दफा 9मा देहाय बमोजिमको व्यवस्था थप गर्न प्रस्ताव गर्दछु। बहुतले पार्किङ भवन निर्माणको हकमा फ्लोर एरिया रेसियो 4 हुनेछ। बाटो र झ्याल ढोका राख्नेतर्फ छोड्नुपर्ने सेटब्याक बाहेक सम्पूर्ण क्षेत्रफल कभर गरी भवन निर्माण गर्न पाइनेछ। 2मा मेकानिकल पार्किङ भवन स्टिल स्ट्रक्चरको हकमा भने थप 1 फार सुविधा प्राप्त हुनेछ, तर यो सुविधा प्रचलित प्राचीन स्मारक क्षेत्रमा लागू हुने छैन। 3मा नगर कार्यपालिकाले महानगरपालिका क्षेत्रको कुनै स्थानलाई 4 किल्ला तोकी सम्पदा क्षेत्र र तत्सम्बन्धी सम्पदा मापदण्ड तर्जुमा गरी लागू गर्न सक्नेछ। उदाहरणको लागि हाडीगाउँ सम्पदा मापदण्ड। यस्ता भवनका लागि महानगरपालिकाले सम्पत्ति कर र व्यवसाय करमा 5 वर्ष, नक्सा पास दस्तुरमा 90% समेत छुट दिनेछ। काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2075 को संशोधन पेश गर्न चाहन्छु। धन्यवाद। आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 5मा रहेको काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2075मा संशोधन प्रस्तावमाथिको छलफल समाप्त भएकाले प्रस्तावमा हुन्छ भन्ने सदस्यहरूको ध्वनि सुन्दा सर्वसम्मत भएकाले प्रस्तुत प्रस्ताव गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 16 को उपदफा 2 बमोजिम निर्णयार्थ पेश हुँदा हुन्छ भन्ने सदस्यहरूको सर्वसम्मत काठमाडौँ भएकाले काठमाडौँ महानगरपालिकाको भवन निर्माण मापदण्ड 2075मा प्रस्तावित संशोधन पारित भएको घोषणा गर्दछु। धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यूहरू, कार्यसूचीको 6 नम्बरमा रहेको राजस्व पुनरावलोकन अध्ययन तथा सिफारिस समिति पुनर्गठन सम्बन्धमा
नगरसभाको 9औं अधिवेशनको 5औं बैठकबाट काठमाडौँ महानगरपालिकाको विभिन्न कर तथा गैर करका दरहरूलाई वैज्ञानिक र नियोजित बनाउन संविधान, सङ्घीय तथा प्रदेश कानुन र महानगरपालिकाको वडागत वस्तुस्थिति समेत अध्ययन विश्लेषण गरी राजस्वको विद्यमान दर पुनरावलोकन गर्न आवश्यक भएकाले राजस्व पुनरावलोकन सिफारिस समिति गठन गरिएकोमा उक्त समितिले कार्य सम्पन्न गरि नसकेको हुँदा आगामी आर्थिक वर्ष 2080-81 को आर्थिक विधेयकमा समावेश गर्ने गरी देहाय बमोजिमको राजस्व पुनरावलोकन सिफारिस समिति पुनर्गठन गर्न प्रस्ताव गर्दछु। संयोजक रामबाबु कोइरालाज्यू, वडा नम्बर 13, सदस्य चन्द्रदेवी मानन्दरज्यू, वडा नम्बर 23, सदस्य इन्दिरा सिंहज्यू, वडा नम्बर 30, सदस्य दिनेश श्रेष्ठज्यू, वडा नम्बर 27, सदस्य रूपा श्रेष्ठज्यू, वडा नम्बर 25, सदस्य विभागीय प्रमुख कानुन तथा मानव अधिकार विभाग, सदस्य सचिव विभागीय प्रमुख राजस्व विभाग। आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 6 मा रहेको राजस्व पुनरावलोकन अध्ययन तथा सिफारिस समितिको पुनर्गठन गर्न संयोजक तथा सदस्यहरू प्रस्तावित हुनुभएको छ। उक्त समितिको पुनर्गठन प्रस्तावलाई समर्थन गर्न तथा समितिमा प्रस्तावित सदस्यहरूलाई यो बैठकलाई बाट बधाई तथा शुभकामना गर्न प्रस्ताव गर्दछु। धन्यवाद। आदरणीय नगरसभा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यूलाई केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु। नमस्कार। आजका यस नगरसभाका प्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, यहाँ उपस्थित पत्रकार साथीहरू, यहाँ सबैजनालाई नमस्कार। आजको यस नगरसभामा हामीले विशेष गरी 6वटा बुँदामा 6वटा प्रस्तावमा हामीले छलफल गरेका छौँ र सबै उत्तिकै महत्त्वपूर्ण छन् र त्यसमध्ये पनि बजेटको अझ धेरै हामीले छलफल गरेका छौँ। यहाँहरूले थुप्रै कुराहरू राख्नुभएको छ। जुन बजेट प्रस्ताव गरिएको छ त्यसमा थुप्रै थप घट गर्नुपर्ने कुराहरू, सल्लाह सुझावहरू दिनुभएको छ। ती सल्लाह सुझावहरूलाई हामीले पक्कै पनि सम्बोधन गर्नेछौँ र कतिजनाले आज समय अभाव, कतिजनाले नाम लेखेर दिन भ्याउनु भएन होला र त्यस अर्थमा पनि यहाँहरूको केही कुराहरू छन् बजेटमा राख्नै पर्ने, सम्बोधन गर्नै पर्ने, घटाउनु पर्ने, बढाउनु पर्ने, त्यस्ता केही कुराहरू छन् भने यहाँहरूले लिखित रूपमा पनि हामीलाई दिन सक्नुहुन्छ, जसले गर्दा आगामी दिनमा हामीले बजेट रिभाइज गर्दाखेरि बजेटमा भएका कार्यक्रमहरूलाई अझ छरितो रूपमा हेर्दाखेरि यहाँहरूको विषयवस्तुहरू सम्बोधन हुने गरी यहाँहरूले लेखेर पनि दिन सक्नुहुनेछ र सँगसँगै समितिमा पनि यहाँहरूले दिन सक्नुहुनेछ अथवा हामीलाई पनि दिन सक्नुहुनेछ। फेरि एकपटक धेरै धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई। आज जति पनि समितिहरू गठन भएका छन्, संयोजक र सँगसँगै विभिन्न सदस्यहरू पनि चयन भएका छन्, यहाँहरू सबैजनालाई बधाई पनि दिन चाहन्छौँ। आगामी दिनमा त्यो समितिले पनि एउटा तीव्र गतिले कामहरू अघि बढोस् भन्ने पनि शुभकामना दिन चाहन्छौँ। पुनः एकपटक बधाई यहाँहरू सबैजना जो आज सदस्य त्यसै गरी संयोजक हुनुभएका छन् समितिबाट र साथसाथै आजको यस नगरसभामा यहाँहरूले दिनुभएको सल्लाह सुझावको हामी पक्कै पनि आगामी दिनमा सम्बोधन गर्ने बाचा पनि गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। आजको कार्यसूचीको विविध अन्तर्गत छलफल गर्नुपर्ने कुनै प्रस्ताव नभएकाले र सबै प्रस्तावहरू नगरसभाको यसै बैठकबाट पारित भइसकेको जानकारी यसै बैठकलाई गराउन चाहन्छु। स्थानीय तह सदस्य निर्वाचन 2079 सम्पन्न भए पश्चात आह्वान भएको काठमाडौँ महानगरपालिका नगरसभाको 11औं अधिवेशनको बैठक असार 5, 8, 10, 17, 22 र 24 समेत गरी 6वटा बैठक भई आर्थिक वर्ष 2079-80 को लागि नीति तथा कार्यक्रम, बजेट कार्यक्रम, आर्थिक विधेयक, विनियोजन विधेयक, राजस्व ऐन तथा भवन निर्माण मापदण्डमा आवश्यक संशोधन गर्ने प्रस्तावहरू पारित गर्ने कार्य समेत सम्पन्न भएको छ। विभिन्न समितिहरूको गठन र न्यायिक समितिको सदस्यहरूको निर्वाचन समेत यस अधिवेशनबाट सम्पन्न भएको छ। नगरसभाको यस अधिवेशनबाट काठमाडौँ महानगरपालिकाले विभिन्न नीतिगत
तथा कानुनी व्यवस्था गरी आगामी आर्थिक वर्षदेखि संस्थागत गतिविधिमा थप प्रभावकारी र सुशासन हासिल हुने विश्वास लिएका छौँ। नगरसभाको यो अधिवेशनमा सबै प्रस्तावहरू सौहार्दपूर्ण वातावरणमा छलफल गरी पारित गर्न सफलता मिलेको छ। यसका लागि उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सबै सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, सञ्चारकर्मी, नगर प्रहरीका साथीहरू, सबै सहयोगी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 को उपदफा 2 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभा 11औं अधिवेशन अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।